नमस्कार राति 9:22 बजेको हावा खबरमा यहाँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। दुर्गेश थापाको नयाँ गीत ख्यास पुतली यसपालि पनि संकटमा, पुतलीहरूलाई गाली गरेको भन्दै पुतलीहरूद्वारा चक्काजाम सुरु। प्रधानमन्त्री शेरबहादुर देवको भाषण नबुझेर स्यालहरू कुमामा, स्यालहरूको आवाज कपी गरेको भन्दै स्यालहरूद्वारा कडा आपत्ति व्यक्त। देशमा बेरोजगारी बढ्दो, जिन्दगीको पहिलो कमाई भनेकै वृद्धा भत्ता हुन सक्ने देउवाको भनाइ। हाइटीमा 7.2 को शक्तिशाली भूकम्प जाँदा 304 जनाको मृत्यु। नेपालमा पनि आउन सक्ने हुनाले सचेत रहन आग्रह। प्रयागमा बसेको बेलामा भूकम्प आयो भने गाह्रो हुन सक्ने भूकम्पविद थुलथुल बाँडेको भनाइ। फुटबलको सपिङ मलको लिफ्टमा 16 वर्ष युवतीले पात्दा 3 केटाहरू घटनास्थलमा मृत्यु, 6 बेहोस। पातलाई पोलिथिनमा प्याक गरेर फरेन्सिक ल्याब पठाउने कार्य जारी। पातमा तितौरा अनि पानीपुरी मिसिएर सो घटना घटेको हुन सक्ने समाचारदाता धुन्दाकारीको भनाइ। पैसाको कारण बार्सिलोनाका खेलाडीहरूको संख्यामा गिरावट, जुभेन्टसको भने यथावत नै रहेको पुष्टि। विजय शाहीद्वारा फर्मुला खेती बन्द, मुला खेती सुरु। प्रकाश सपुतको तिज गीत कुरा बुझ्न पर्छ भन्ने गीत बजारमा सुपरहिट भयो लगत्तै। स्वस्तिमा खड्का छक्क, कालेदाई मक्ख। अब समाचार बिस्तारा। बजारमा आए लगत्तै 3 पढ्दाखेरि गर्लफ्रेन्डलाई सम्झिँदा एकजना श्रीमतीद्वारा श्रीमानको राम धुलाइ भएको छ। उक्त धुलाइमा श्रीमतीद्वारा डाडुको झटारो हान्दा टाउकोमा टुटुलको उठिएको छ। उक्त झगडामा श्रीमतीद्वारा श्रीमानको करङको हड्डी निकालेर गिटार बजाएको श्रीमाथि भानु पिराले बताउनु भयो। त्रिशुलीदेखि नारायणगढ तर्फ जाँदै गरेको बुदुनालाई लकडाउनको कारण घुमेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त माछालाई प्रहरीले पुच्छरमा हान्दाखेरि पुच्छर भाँचिएको छ। उक्त घाइते माछालाई नजिकैको तालकेमा फराई गरिएको छ। सिन्धुपाल्चोकदेखि बुडलसम्म पैदल यात्रा हिँडेका रात्रिकालीन छेपारो काठमाडौँमा आएपछि विजय शाहीको फर्मुला सुनेर कोमामा गएको छ। उक्त फर्मुलाको झटारोले गम्भीर घाइते भएका हाम्रा छेपारोको होस आउन अझै 1 लाग्न सक्ने नजिकका प्रत्यक्षदर्शी पुण्य गौतमले बताए। कोरोनाको नयाँ रूपलाई नियन्त्रण गर्नको लागि मच्छर हुला मास्क उपलब्ध गराउनको लागि प्रधानमन्त्री देउवा समक्ष पत्र बुझाएको छ। अस्ति गरिएको प्रेस विज्ञप्तिमा मच्छरहरूलाई मास्क उपलब्ध नगराए डेङ्गु मलेरिया फैलाइदिने मच्छर समाजका युवा नेता मच्छरलाल चालिसेले बताए। तनमा हात्ती र कमिला बीच भएको झडपमा 13 कमिलाको मृत्यु भएको छ। 10 कमिलाहरू घाइते भएका छन्। लकडाउनको नियमलाई उल्लङ्घन गरेर कमिलाको घरमा मास्क र सेनिटाइजर नलगाइकन जाँदा कमिलाहरूद्वारा लगाउनको लागि आग्रह गरिएको तर हात्तीद्वारा म लाउँदिन भनेर डन पल्टिएकोमा हात्तीद्वारा गम्भीर आक्रमण गरिएको नजिकका प्रत्यक्षदर्शी गोहीले बताए। अब मौसम समाचार। आज पानी पर्ला, भुइँमा नझर्ला। नयाँ खेलाडी ब्राजिलियन प्लेयर नेमार 90 गेममा 92 नोटेपछि एम्बाप्पे कोमामा गएका छन्। हावा खबर यति नै। नयाँ नयाँ समाचारहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस च्यानल सँगसँगै आउने अपडेटहरूलाई सबैभन्दा पहिला आफ्नो मोबाइलमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेको नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै म समाचारदाता बिदा हुन चाहन्छु। धन्यवाद।